नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केटसम्म दिप अलबलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ रिलायन्स स्पिनको बारेमा चाहिँ अत्याधिक मात्रामा चाहिँ विवाद आएको छ र त्यो विवाद चाहिँ रोकिने क्रम रहेको छैन। आज मात्रै चाहिँ फेरि संसदको चाहिँ लेखा समितिले चाहिँ सेवनलाई चाहिँ पत्र काटेको छ र सोमा पत्रमा चाहिँ 7 दिनभित्रमा चाहिँ जवाब दिन चाहिँ त्यो पत्र बोर्डलाई चाहिँ उसले चाहिँ निर्देशन दिएको छ। सोही अन्तर्गत रहेर चाहिँ आज हामी भिडियोमा चाहिँ चर्चा परिचर्चाहरू गर्नेछ र विभिन्न प्रश्नहरू उठेका छन्, ती प्रश्नहरू के उठेका छन् भन्ने बारेमा पनि आज हामी भिडियोमा चाहिँ विस्तृत रूपमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको सजिलो अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओमा चाहिँ लेखा समितिले चाहिँ प्रश्नै प्रश्न उठाएको छ भने 7 दिनभित्रमा चाहिँ जवाब दिन चाहिँ सेवनलाई चाहिँ निर्देशन दिएको छ। प्रतिनिधि सभाको चाहिँ सार्वजनिक लेखा समितिले नेपाल धितोपत्र बोर्डलाई चाहिँ बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन अनुमति पाएको रिलायन्स स्पिनिङ मिलको आइपिओमाथि चाहिँ प्रश्नै प्रश्न उठाएको छ र ती प्रश्नको जवाब 7 दिनभित्रमा लेखा समितिले चाहिँ आज असार 25 गतेदेखि चाहिँ सेवनलाई चाहिँ पत्र काटेको छ। पत्र काटेर चाहिँ 7 दिनभित्रमा जवाब पठाउनु भनेर चाहिँ लेखा समितिले भनेको छ, होइन। रिलायन्स स्पिनिङ मिलले चाहिँ हालै सेवनबाट चाहिँ अनुमति लिए चाहिँ बुक बिल्डिङ प्रक्रियाबाट चाहिँ आइपिओ जारी भएको सम्बन्धमा विभिन्न सञ्चार माध्यममा आएको समाचारहरूप्रति चाहिँ लेखा समितिको चाहिँ गम्भीर ध्यान आकर्षण भएको र यसअघि संस्थागत लगानीकर्ताहरूलाई आइपिओ बिक्री गरिसकेपछि सर्वसाधारणलाई जारी हुन लागेको भनिएको रिलायन्स स्पिनिङ मिलको आइपिओको सम्बन्धमा स्पष्ट जवाब चाहिँ 7 दिनभित्रमा पठाउन द्वितीय पत्र बोर्डलाई चाहिँ लेखा समितिले चाहिँ निर्देशन पनि दिएको छ। साथीहरू, लेखा समितिमा चाहिँ के प्रश्न उठ्यो भन्ने कुराहरू चाहिँ तपाईँको मनमा जिज्ञासा रहेको छ भने लेखा समितिमा चाहिँ विभिन्न प्रश्नहरू उठेको छ। पहिलो प्रश्न चाहिँ उक्त कम्पनीको चाहिँ आधार मूल्य के हो र के को आधारमा चाहिँ मूल्य तय गरिएको हो भनेको, जुन हाम्रो बेस प्राइस हामीले यसले जुन तोकेको थियो त्यसको आधार मूल्य चाहिँ के थियो भनेर चाहिँ प्रश्न गरेको छ र बुक बिल्डिङमा आउन चाहिँ कम्पनीको आधार मूल्य गर्ने अधिकार चाहिँ कसलाई छ र त्यसको प्रक्रिया के हो भनेर चाहिँ प्रश्न उठाएको छ। दोस्रो नम्बरमा चाहिँ रिलायन्स स्पिनिङ मिलले चाहिँ बुक बिल्डिङमा चाहिँ आइपिओ ल्याउँदा अर्थात् गत आर्थिक वर्षमा चाहिँ वित्तीय विवरणमा प्रति सेयर आम्दानी चाहिँ 54 रुपियाँ 34 पैसा उल्लेख गरेको थियो, तर अहिले चाहिँ 1 वर्ष नपुग्दै उक्त आम्दानी घटेर 2 रुपियाँ 8 पैसामा सीमित भएको छ। अर्थात् यसअघिको वित्तीय विवरण तयार गर्दा म्यानिपुलेसन भएको अनुमान गर्न किन नसकिने भनेर चाहिँ प्रश्न उठाएको थियो, किनकि पोहोर सालको इपिएसमा चाहिँ 54 रुपियाँ 34 पैसा त्यसले प्रति सेयर आम्दानी देखाएको थियो र 1 वर्ष पनि नपुग्दै चाहिँ उस त्यो प्रति सेयर आम्दानी चाहिँ घटेर चाहिँ 2 रुपियाँ 8 पैसामा चाहिँ कसरी आयो, काहीँ वित्तीय विवरणमा म्यानिपुलेसन त भएन भनेर अनुमान गर्न किन नसकिने भनेर पनि प्रश्न उठाएको छ। र तेस्रोमा चाहिँ सर्वसाधारण संस्थागत लगानीकर्ताहरूलाई कम्पनीको तर्फबाट जारी भएको आह्वान पत्रमा वित्तीय विवरणको चाहिँ प्रक्षेपण आर्थिक वर्ष 2079-80 चाहिँ प्रति सेयर आम्दानी 54 रुपियाँ 34 पैसा रहेको र आर्थिक वर्ष 2081-81 चाहिँ 32 रुपियाँ 90 पैसा रहेको र त्यसै गरी आर्थिक वर्ष 2080-81 32 रुपियाँ 89 रुपियाँ र आर्थिक वर्ष 2082-83 53 रुपियाँ 93 पैसा रहेकोमा कम्पनीले चाहिँ प्रकाशित गरेको आर्थिक वर्ष 2080-81 चैसको वितरण विवरणमा चाहिँ आम्दानी रुपियाँ चाहिँ जम्मा 2 रुपियाँ 8 पैसा मात्र देखाएको हुनाले जुन प्रक्षेपित वितरण र वास्तविकमा चाहिँ सामान्यतः नदेखेको हुनाले सो सम्बन्धमा के हो सोको स्पष्ट जानकारी गराउनु भनेर पनि पत्रमा भनेको छ। यसले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा साथीहरू, चाहिँ यो कम्पनीले जुन यसभन्दा अगाडि 1 वर्ष अगाडि जुन यसले चाहिँ रिपोर्ट निकालेको थियो त्यो रिपोर्टमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले त्यो हेर्नु होला, आर्थिक वर्षमा यति त्यसपछि यति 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 भनेको हुन्छ, अर्को साल यति अर्को साल यति भने हुन्छ, त्यो चाहिँ कम्पनीले प्रक्षेपित गरेको हुन्छ। म चाहिँ यो कम्पनीलाई यतिसम्म नाफा पुऱ्याउँछु है भनेर चाहिँ उसले चाहिँ प्रक्षेपित प्लान बनाएको हुन्छ भन्दाखेरि त्यसै यो कम्पनीले चाहिँ योभन्दा अगाडि चाहिँ 54 रुपियाँ थियो र त्यसपछि 32 रुपियाँ र त्यसपछि अर्को साल फेरि 32 रुपियाँ र त्यसपछि 93 रुपियाँ पुऱ्याउँछु भनेर चाहिँ 82-83 53 रुपियाँ पुऱ्याउँछु भनेर चाहिँ यो कम्पनीले भनेको थियो, प्रक्षेपित गरेको थियो, तर अहिले रिपोर्ट आउँदाखेरि जम्मा 2 रुपियाँ 8 पैसा मात्र देखेको हुनाले चाहिँ प्रक्षेपित विवरण प्रक्षेपित भनेको चाहिँ उसले सोचेको जुन प्लान गरेको हुन्छ यति पुऱ्याएर देखाउँछु भनेर चाहिँ सोचेको र वास्तविकतामा चाहिँ फरक आएको भन्ने कुरोमा पनि
त्यसको बारेमा पनि स्पष्ट रूपमा चाहिँ भन्नु भनेको छ। र उक्त कम्पनी चौथो नम्बरमा चाहिँ के भनेको छ भने उक्त कम्पनी बुक बिल्डिङको लागि बिड गर्न योग्य संस्थापक लगानीकर्ता र उक्त कम्पनी वा कम्पनीका सञ्चालकहरूसँग स्वार्थ बाजिएको छ कि छैन, बुक बिल्डिङमा कुन संस्थागत लगानीकर्ताहरूले कति मूल्यमा कति किता सेयरका लागि आवेदन दिएका थिए, सोको समेत विस्तृत विवरण चाहिँ उपलब्ध गराइदिनु हुन भनेर पनि भनेको छ। चार नम्बर भन्न खोजेर चाहिँ के भने यो कम्पनीले जुन बुक बिल्डिङ मेथडमा चाहिँ आइपिओ निष्कासन गर्यो र त्योभन्दा अगाडि संस्थागत लगानीकर्ताहरू भनेको इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बेचेको थियो नि साथीहरू, यो कम्पनीको जम्मा 19,26,000 किता सेयर हो, त्यसमध्ये 40% यसभन्दा अगाडि करिब 7,70,640 किता चाहिँ यसले इन्स्टिट्युसनल इन्भेस्टर अथवा संस्थागत लगानीकर्ताहरूलाई बेचेको थियो। बेच्दाखेरि चाहिँ ज जसले बिड गरेका थिए ती संस्थागत लगानीकर्ताहरू ती कम्पनी र यो रिलायन्स स्पिनिङ मिलको बिचमा केही स्वार्थ बाँडिएको त होइन वा आफैले किन्न त लगाएन भन्न खोजे हो, यसको नेपालीमा शुद्ध भाषामा भन्नुपर्दाखेरि चाहिँ के त्यसमा म्यानिपुलेसन गर्न त खोजेन भन्ने चाहिँ प्रश्न उठेको छ। त्यसको बारेमा पनि जवाफ दिन र कति कति मूल्यमा किन्या हो भनेर जवाफ दिन चाहिँ लेखा समितिले चाहिँ प्रश्न उठाएको छ। पाँचौँ नम्बरमा चाहिँ के भनेको छ भने कम्पनीले तिनवटा आर्थिक वर्षमा फरक फरक प्रति सेयर आम्दानी र प्रत्येक आर्थिक वर्षमा घट्दै गएको सार्वजनिक देखेको हुनाले सर्वसाधारणले लगानीकर्ताको लगानी सुरक्षा सम्बन्धमा नेपाल धित बोर्डको धारणा के रहेको छ भनेर पनि सोधेको छ। तिनवटा आर्थिक वर्षमा चाहिँ प्रत्येक वर्ष चाहिँ आम्दानी चाहिँ घट्दै गएको छ र सर्वसाधारणको लगानीको सुरक्षाको चाहिँ आधार के हो भनेर पनि प्रश्न गरेको छ। कम्पनीले यही असार 27 गतेबाट सर्वसाधारणलाई छुट्याएको 11,55,960 किता सेयरमध्ये 10% हुन आउने वैदेशिक श्रममा विदेशमा रहेका जुन नेपालबाट श्रम स्वीकृति लिएर गएका श्रमिकहरूको लागि करिब 1,15,559 किता सेयर जारी गर्दैछ प्रति किता 820.80 रुपियाँमा तोकेको छ। र बुक बिल्डिङ विधिबाट जारी भएको आइपिओमा चाहिँ सर्वसाधारणले कम्तीमा 50 किताको लागि आवेदन दिनुपर्ने हुन्छ भने जसको निम्ति चाहिँ 41,040 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। यसरी धितोपत्र बोर्डले चाहिँ 5 प्रश्नहरू चाहिँ उल्लेख गरेको छ र 5 प्रश्नहरू चाहिँ धितोपत्र बोर्डले चाहिँ धितोपत्र बोर्डलाई चाहिँ लेखा समितिले चाहिँ आज उठाएको छ र सोको बारेमा चाहिँ जवाफ 7 दिनभित्रमा दिनु भनेर चाहिँ उसले पत्र लेखेको छ। त्यो चाहिँ धितोपत्र बोर्डलाई के को आधारमा यसलाई सम्बन्धन दियो र यसमा सम्बन्धन दिनुको कारणहरू के थियो, यसको इपिएस किन घट्यो भन्ने कुरा रह्यो। मैले अब तपाईँले यदि बुझ्नु भएन अघि भनेको जुन शब्दहरू बुझ्नु भएन भन्दाखेरि चाहिँ सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ सेवनलाई चाहिँ लेखा समितिले सोधेको प्रश्न चाहिँ रिलायन्स स्पिनिङ मिलको चाहिँ इपिएस घट्दै गएको छ, किन घट्दै गयो, किनकि यसले बोलेको र देखाएकोमा अलिक फरक भयो पहिलाको र अहिलेकोमा भन्ने कुरो आयो एउटा। दोस्रो कुरो चाहिँ यो कम्पनीले चाहिँ बुक बिल्डिङमा उपयुक्त छ कि छैन र लगानी सर्वसाधारणको लगानी सुरक्षित हुन्छ भन्ने कुरोहरू आयो। तेस्रो कुरो चाहिँ यो कम्पनीको चाहिँ के को आधारमा चाहिँ मूल्य तय गरिएको हो, जुन बेस प्राइसभन्दा अगाडि राखेको थियो के को आधारमा मूल्य तोकिएको हो, त्यो मूल्यको कुरा के हो भन्ने कुराहरू चाहिँ आदि रहेको थियो। समग्रमा भन्नुपर्दा यिनै कुराहरू रहेको थियो। अब त्यसको बारेमा चाहिँ सिबोनले के जवाब दिनेछ त्यसको बारेमा हामी अवश्य भिडियो बनाउनेछौँ। कृपया तपाईँको भिडियोमा के धारणा छ र यो भिडियो कहाँदेखि हेर्दै हुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।